バルトタンバーすごいじゃない、お、エスタイアワーズを、おいでくさまやまちゃいえぐ。ちなみに、おいお、アスティブチョキアウトにバネテーノ。アミジョスライスノロポジラザニワーカンオリティレコンズウソ。アナワーライ、サンティノオリティエアズウマネラザプレイノ。オリプレイソレチソウノフォルザ、ロ、サマヤアイコファンダマオリティ、ガリバンディノフォルザ、スタート。アリ、ユーマーク。डॉक्टर के सीले यो आज पर कती उच्च डियो एकारो छोटी हर एक छोटी कॉन्सर्ट में कती 10 दिन 12 13 दिन 14 दिन आज तो यो छोटी तो 20 दिन हुए सके वहाँ ना क्या लगी रहता कि ए बुढ़ा काम बोल रहे हैं बसी रहने से घर तो करो ना हमें आप काम घर तो करो ना ये मतलब सोची रखने हो बने चाहिए ना मला लाग्छ कि त्यो कुर्सी कुर्सी गर्दा गर्दै कुर्सी भाँच्ने जमातहरू यहीँबाट निस्किन्छ मलाई लाग्छ एउटा कुनै पनि चिजको चाहिँ एउटा सीमा हुन्छ क्या त्यहाँसम्म टोलरेट गर्न सकिन्छ होइन हामीले यो कस्तो भन्छ डक्टर केसीले यो चिज माग्नुपर्ने चिज नै होइन क्या भनेर सम्झाइदिँदाखेरि नसुन्ने अवस्था छ यहाँनिर यो सबै चिज के हो भन्दाखेरि नि यो अलिकति उहिलेदेखि बिग्रेको बानी होइन त्यो बानी सुधार्नलाई चाहिँ अघिसम्म दाइले भन्दै थियो कि हामी अब जेरो टोलरेन्समा नभएसम्म चाहिँ केही पनि हामीले गरेर खाँदैनौँ किनभने हामीलाई यस्तो बानी लागिसकेको छ र उहाँहरू पनि हामी जस्तै हो क्या मापसे रोक्नलाई अलिकति यति यति पर्सेन्ट लिमिट मात्र दिएको भए सायद हामी त्यो लिमिट छल्नलाई धेरै उपायहरू खोज्थ्यौँ होला जिरो टोलरेन्स हुने बित्तिकै एटलिस्ट केही हदसम्म कन्ट्रोल भएको छ यसरी नै अब नेताहरूले कन्ट्रोल गर्नलाई पनि जिरो टोलरेन्स तपाईँहरूले भनेको काम पुरा गर्नु हुँदैन त भोलिपल्ट आएर तपाईँको टेबल फटाएर जान्छ यतिको यो आवाज निकाल्नु पऱ्यो यहाँ सबै के को लागि भइरहेको छ अहिलेसम्म हेऱ्यो होइन हेल्थ एजुकेसन एजुकेसनमै भ्रष्टाचार होइन अनि के अरे प्राइभेट हस्पिटल कतिवटा छ फाल फाल्छ जहाँ गयो हामी बसिरहेको ठाउँमा अगाडि नै छ एउटा पब्लिक हस्पिटलको कुरा गरौँ न तपाईँहरू हामीहरूलाई सबैलाई हाम्रो बाबाले के भन्छन् भन्दाखेरि सरकारी जागिर खोजेकै राम्रो है घुमे फिरो सरकारी जागिर चाहिन्छ सबैलाई होइन तर त्यो सरकारी जागिर चाहिँ अलिकति ठाउँमा ल्याउनलाई चाहिँ कसैले पनि भन्दैन तपाईँ सरकारी अस्पतालमा उपचार गर्न जानु भन्दाखेरि चाहिँ जानु आज डक्टर आउँछ र भनेर सोध्नुपर्छ अनि सरकारी कुनै अर्को कार्यालयमा गयो भने त्यहाँनिर भित्र गएर एउटा सिग्नेचर गराउनुपर्छ भने पनि नि सिग्नेचर एउटा सिग्नेचर गरिदिने उहाँको काम उहाँहरूले त्यही सिग्नेचर गरे बापत चाहिँ तलब थाप्नुहुन्छ होइन तर त्यो सिग्नेचर गरिदिनलाई चाहिँ उहाँलाई जिउ ढोक गर्नुपर्छ त्यति पनि पाइँदैन अझ बिचमा एउटा दलाल आउँछ उसले लिएर जान्छ 100 रुपियाँ दिनुहोस् तपाईँको सिग्नेचर हरेक ठाउँमा चाहिँ यस्तै यस्तै दलालीहरू छिरेर र 1 रुपियाँमा एउटा 1 रुपियाँमा 5 रुपियाँ के अरे 1 रुपियाँको स्ट्याम्प लाएर हुने कामलाई 100 रुपियाँ तिरेर चाहिँ हामीले काम गराउनु परिरहेको छ जुन चाहिँ यो चाहिँ एउटा सामान्य नागरिकले पाउनुपर्ने सुविधाहरू पनि पाइरहेको छ यो डक्टरले उहाँ के अरे जसलाई चाहिँ यो सरकारमा बसिरहनु भएको छ नि यो यत्रो चोटि भइसक्यो हरेकचोटि कहिले पुष्पकमल दाजी कहिले शेरबहादुर देवाजी कहिले केपी ओलीज्यू होइन उहाँहरू सबलाई के छ भन्दाखेरि चाहिँ डक्टर केसी भनेको अब चाहिँ के हो भइसक्यो जस्तो लाग्छ भने नि ए उहाँ एउटा के अरे बेला बेलामा उहाँलाई के रोग लाग्छ या सङ्गीत चढ्छ अनि केही नखाइ बस्नुहुन्छ भन्ने मात्र भयो कि अब चाहिँ त्यति मात्र होइन है उहाँ एक्लै बोल्नु भएको होइन उहाँले सुरुमा आवाज उठाउनु भएको हो तर अब हामी बोलिरहेछौँ यहाँनिर उहाँले ल्याएको माग हरेक जनताले जनताको माग हो त्यो यहाँ मलाई चाहिँ यस्तो लाग्दैन कि उहाँ कुनै पनि पोलिटिकल पार्टीले नि उहाँहरूको कार्यकर्ता बाहेकको यतिको जमात ल्याएर देखाइदियोस् अनि मान्छु यो हामीले अहिलेको हिसाबमा कुरा गर्ने प्रोसेसनको कुरा गर्ने हो भने चाहिँ घरबाट निक्लिँदाखेरि खाल्डोमा खसे लागि भन्ने पिर होइन खाल्डोमा खसिए पछाडि ठाउँमा अस्पतालमा पुगेर त्यहाँ पो अर्कै गलत औषधि परेर मरिए लागि भन्ने पिर घरमा गएर भातमा चामलको प्लास्टिकको पर्ला कि भन्ने पिर खालि यो पिरै पिर मात्र लिइरहने हो हामीले यो सरकार चाहिँ के को लागि हो त खालि त्यही विदेशबाट डोनेसन ल्याउने यहाँनिर डोनेसन नाममा हल्लाउने अनि त्यस पछाडि गयो हरेक 9 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ अनि त्यस पछाडि चाइना भिजिट गर्ने इन्डिया भिजिट गर्ने उनीहरूको चाहिँ के पुरै जिन्दगी भर्ने यतिकै जाने हिँड्छ जबसम्म राजनीतिक संयन्त्रले जबसम्म सरकारले चाहिँ जनताको बारे सोच्दैन तबसम्म त्यो सरकार चाहिँ काम लाग्दैन र यो हामीले काम नलागेको सरकारलाई यत्रो आवाज उठाइरहेको छ यति हो मैले धेरैजनाले भनेको सुनेको छु क्या
अरे कति चाहिँ अञ्चलको बसिरहेको कुरा होइन, त्यो एकचोटि हुन्छ दुईचोटि हुन्छ टेर्दैनन् उनीहरूले, उनीहरूले टेर्दैनन् भन्दैमा हामी चुप लागेर बस्ने होइन। जबसम्म तिनीहरूको कानमा चाली फुट्ने गरी कराइँदैन तबसम्म आइराख्नुपर्छ, तबसम्म नै साथ दिइरहनु पर्छ। आज यसरी आएर साथ दिनुभएको छ होइन, डक्टर केसीको ज्यानलाई केही पनि नहोस् र जसले चाहिँ एउटा सही निर्णय लिइदिन्छन् भनेर हामीले आश गरेका छौँ नि, उनीहरूमा अलिकति भए पनि मानवता चाहिँ होस् भन्ने म आशा गरिरहेको छु। अनि यहाँ आज आइदिनु भएको छ यसरी नै साथ दिइरहनु होला होइन, हामीले गुमाउनुपर्ने केही पनि छैन, हामीले दिने भनेको साथ मात्र हो। यो साथले गरेर सायद अबको आउने दिनहरूमा चाहिँ अलिकति भए पनि परिवर्तन देख्न पाउँछौँ कि, त्यतिको आशले गर्दाखेरि हामी यहाँ छौँ र म चाहिँ सधैँभरि आइरहनेछु यसरी नै, तपाईँहरू पनि आइदिनु होला भन्ने आह्वान गर्छु।